नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा आफ्नो मोबाइलबाट युट्युब अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने साथीहरु हरेक स्टेपहरु एकदमै महत्त्वपूर्ण हुनेछन्, त्यसैले अन्तिमसम्म हेर्नु होला, स्किप नगरी। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथीहरु। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको युट्युबलाई खोल्नु होला। युट्युबलाई खोलिसकेपछि तपाईले जुन जीमेल आइडीबाट लगइन गर्दै हुनुहुन्छ अर्थात युट्युब च्यानल चाहिँ क्रिएट गर्दै हुनुहुन्छ, त्यसको लागि यहाँ प्रोफाइल आइकन देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला र त्यसपछि तपाईको कुन अकाउन्टबाट क्रिएट गर्न चाहनुहुन्छ त्यो जीमेल आइडीलाई टच गरेर लगइन गरिदिनु होला। यति गरिसकेपछि फेरि त्यही टच गर्नु होला साथीहरु। त्यसपछि योर च्यानल भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि युट्युब एज भनेको छ साथीहरु। यदि तपाई जीमेल आइडीमा जे छ नाम त्यही युट्युबमा पनि नाम राख्न चाहनुहुन्छ भने त्यतिकै छोड्दिनु होला साथीहरु। यदि अर्को नेक्स्ट चेन्ज गर्न चाहनुहुन्छ भने युट्युब नेम चाहिँ साथीहरु त्यस्तो अवस्थामा चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै म टाइप गर्दैछु माई सर्ट भिडियो। यसरी टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट च्यानल भनेर देख्न सक्नुहुन्छ साथीहरु। यसमा टच गरिदिनु होला। यति गरिसकेपछि फाइनली तपाईको अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ साथीहरु। त्यसपछि हामीले केही सेटिङहरु गर्नुपर्ने हुन्छ। त्यसको लागि होम पेजमा जानु होला साथीहरु। त्यसपछि क्रोम ब्राउजरलाई ओपन गर्नु होला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ टाइप गर्नु होला साथीहरु युट्युब साइन इन भनेर टाइप गर्नु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साइन इन युट्युब भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। यहाँ चाहिँ मैले यहाँ साइडमा देख्न सक्नुहुन्छ, यसमा अलरेडी लगइन गरेर राखेको छु। म अर्कै अकाउन्ट चाहिँ चेन्ज गर्न चाहन्छु। त्यसपछि यहाँ चाहिँ भनेको छ स्विच टु अकाउन्ट भनेको छ साथीहरु। स्विच टु अकाउन्टमा गएर म अघि भर्खरै क्रिएट गरेको अकाउन्टलाई चेन्ज गर्छु। जस्तै यहाँ चाहिँ माई सर्ट भिडियो भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्छु। यदि तपाईकोमा साइन इन छैन भने साथीहरु त्यसमा गएर तपाईले साइन इन गरिदिनु होला। यति गरिसकेपछि फेरि यही तपाईको प्रोफाइल आइकनमा टच गरिदिनु होला साथीहरु। त्यसपछि योर च्यानल भनेर देख्न सक्नुहुन्छ साथीहरु, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु कस्टमाइज च्यानल भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरु यहाँले तपाईको फाइनली अकाउन्ट लगइन भइसकेको छ। त्यसपछि हामी न्यू युट्युबरहरु त्यसैले साथीहरु हामी गर्नुपर्ने हुन्छ। यस्तो तपाईको मोबाइलमा पनि यस्तो इन्टरफेस आउँछ। त्यसपछि ब्रान्डिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु, यसमा टच गरिदिनु होला सबैभन्दा पहिले। त्यसपछि यहाँ चाहिँ अपलोड भनेको छ, तपाईको प्रोफाइलको आइकन राख्दिनु होला साथीहरु। कस्तो राख्न चाहनुहुन्छ तपाईले एडिट गरेर राख्नु भएको छ भने राख्दिनु होला साथीहरु। त्यसपछि म यो सिलेक्ट गर्दै साथीहरु। त्यसपछि साथीहरु यसलाई डन गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ भनेको छ ब्यानर इमेज भनेको छ, यसमा टच गरिदिनु होला। त्यसमा गएर साथीहरु तपाईले पनि कुनै पनि एउटा इमेजलाई सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि यहाँ डन भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु, यसमा डनमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरु अलिकति साइडमा बेसिक इन्फो भनेर देख्न सक्नुहुन्छ, बेसिक इन्फोमा टच गरिदिनु होला। त्यसपछि माई सर्ट भिडियो भनेको छ साथीहरु। यसमा केही लेखेर तपाईको डिस्क्रिप्सन लेखिदिनु होला साथीहरु। जस्तै म टाइप गर्दैछु। यसरी तपाईको डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ चाहिँ पब्लिक भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु, पब्लिकमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको सेभ भइसकेको छ। त्यसपछि यदि तपाई यहाँ चाहिँ यो भन्दा तलतिर अलिकति देख्न सक्नुहुन्छ एड लिंक भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यदि तपाई कुनै पनि तपाईको फेसबुक अथवा कुनै पनि ट्विटरहरुको लिंकहरु यहाँ राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि प्लस मा टच गर्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि यहाँ चाहिँ तपाईको जस्तै फेसबुकको लिंक राख्दै हुनुहुन्छ भने यहाँ फेसबुक लेख्दिनु होला। त्यसपछि यहाँ चाहिँ फेसबुकबाट ल्याएर लिंक चाहिँ यहाँ राखेर सेभ गरिदिनु होला साथीहरु। फेरि तपाईले 5 वटासम्म लिंक एड गर्न सक्नुहुन्छ। फेरि त्यो राख्नु होला। फेरि अर्को पनि एप यहाँ देख्न सक्नुहुन्छ प्लस एड लिंक भनेर देख्न सक्नुहुन्छ। त्यसमा टच गरेर फेरि इन्स्टाग्रामको राख्नुहुन्छ भने इन्स्टाग्राम लेख्दिनु होला साथीहरु। त्यसपछि साइडमा इन्स्टाग्रामको ल्याएर लिंक चाहिँ ल्याएर यसमा पेस्ट गरिदिनु होला साथीहरु। म चाहिँ राख्दिनु। त्यसपछि साथीहरु अर्को गर्नुपर्ने महत्त्वपूर्ण सेटिङ
अर्को सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ साइडको स्क्रिनको सबैभन्दा लास्टमा साथीहरू सेटिङको आइकनमा टच गरिदिनु होला साथीहरू। सेटिङको आइकनमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो च्यानल भन्ने अप्सन देख्न सक्नुहुन्छ। च्यानलमा टच गरिदिनु होला। च्यानलमा टच गरिसकेपछि भनेको छ कन्ट्री अफ भनेको छ साथीहरू, यो चाहिँ हामीले इन्डिया राखिदिनु पर्ने हुन्छ। यसमा टच गरिदिनु होला सबैभन्दा फर्स्टमा। यसमा टच गरेर इन्डियालाई सिलेक्ट गरिदिनु होला। यसरी इन्डिया सिलेक्ट गरिसकेपछि भनेको छ किवर्ड भनेको छ साथीहरू, यदि तपाईँको के छ नाम युट्युबमा त्यही नाम राखिदिनु होला। जस्तै साथीहरू म राख्दैछु माई सर्ट भिडियो, फेरि कमा दिनु होला साथीहरू। फेरि अर्को फेरि एक स्पेस नदिई लेख्नु होला साथीहरू। जस्तै माई सर्ट, यसरी अरू पनि एड गर्न सक्नुहुन्छ साथीहरू। माई ब्लग पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को लेख्न चाहनुहुन्छ भने कमा दिनुपर्ने हुन्छ साथीहरू। म यति मात्र लेख्छु तपाईँहरूलाई देखाउनको लागि मात्रै। त्यसपछि हामीले अर्को के गर्नुपर्छ भने साथीहरू फेरि यहाँ चाहिँ एडभान्स सेटिङ भनेर देख्न सक्नुहुन्छ साथीहरू। एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा गएर अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ नो सेट दिस च्यानल एज नट मेड फर किड भनेर सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ। सेकेन्ड अप्सन टिक मार्क लगाइदिनु होला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। त्यसपछि यहाँ भनेको छ सब्सक्राइबर काउन्ट भनेको छ साथीहरू। यदि यो टिक मार्क लाउनु भयो भने साथीहरू अरूले पनि तपाईँको सब्सक्राइबर कति छ भनेर हेर्न सक्छ। र यदि यो टिक मार्कलाई हटाउनु भयो भने साथीहरू तपाईँको सब्सक्राइबर चाहिँ हाइड हुन्छ र तपाईँले मात्रै हेर्न सक्नुहुन्छ। म टिक मार्कलाई हटाइदिन्छु। त्यसपछि साथीहरू यहाँ अलिकति साइडमा देख्न सक्नुहुन्छ। यसमा साइडमा टच गर्नु होला। त्यसपछि यहाँ चाहिँ स्ट्यान्डर्ड फिचर भनेको नम्बर 1 हाम्रो पहिला नै हाम्रो इनेबल भइसकेको छ। त्यसपछि नम्बर 2 भनेको छ इन्टरमिडिएट फिचर भनेको छ। यसमा टच गर्नु होला। यसलाई इनेबल गरिदिनु होला। भेरिफाई माई फोन नम्बर भनेको छ साथीहरू। यसमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राखिदिनु होला। आफ्नो मोबाइल नम्बर राखिसकेपछि यहाँ चाहिँ गेट कोड भनेर देख्न सक्नुहुन्छ साथीहरू। यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ साथीहरू। त्यो ओटिपी कोड चाहिँ यसमा ल्याएर राख्नुपर्ने हुन्छ। यसरी ओटिपी कोड राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन, यसमा टच गरिदिनु होला। यति गरिसकेपछि हाम्रो भेरिफाई भइसकेको छ फोन नम्बर। त्यसपछि ब्याक जानु होला साथीहरू। त्यसपछि साथीहरू यहाँ नम्बर 3 मा देख्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एसएस फिचर भनेको छ। यसमा टच गरिदिनु होला साथीहरू। यसमा टच गरेर नम्बर 3 को अप्सनलाई चुज गरेर नेक्स्ट गरिदिनु होला साथीहरू। त्यसपछि डनमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँ सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरू। सेभमा टच गरिदिनु होला। यति गरिसकेपछि फेरि सेटिङमा जानु होला साथीहरू। सेटिङमा गएर साथीहरू तपाईँले त्यहाँ टच गरिदिनु होला साथीहरू। त्यसपछि यहाँ भनेको छ हामीले यो च्यानलको सम्पूर्ण काम गरिसकेका छौँ। त्यसपछि हाम्रो काम भनेको अपलोड डिफल्ट भनेको छ साथीहरू। अपलोड डिफल्टमा टच गरिदिनु होला साथीहरू। अपलोड डिफल्टमा टच गरिसकेपछि यो चाहिँ के हो भने साथीहरू यदि जति बेला पनि तपाईँ भिडियो पोस्ट गर्नुहुन्छ त्यो बेला तपाईँको भिडियोमा अटोमेटिक टाइटल अथवा डिस्क्रिप्सनहरू राख्न चाहनुहुन्छ भने यहाँ तपाईँले टाइटलहरू लेख्न सक्नुहुन्छ साथीहरू। र त्यस्तै यहाँ भनेको छ साथीहरू यहाँ ट्यागहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। यो ट्याग चाहिँ राख्दा पनि केही फरक पर्दैन। जस्तै म माई सर्ट भिडियो भनेर लेख्छु साथीहरू। यसो राखिदिन्छु। फेरि स्पेस नदिई लेखिदिन्छु साथीहरू माई, यसरी राखिदिन्छु साथीहरू। त्यसपछि यहाँ भनेको छ साथीहरू अपलोड गर्दाखेरि चाहिँ तपाईँले केमा राख्न चाहनुहुन्छ। हामीले सबभन्दा फर्स्टमा चाहिँ हामीले अनलिस्टेडमा गर्नुपर्ने हुन्छ। अनलिस्टेडमा राखिदिनु होला साथीहरू हामीले अपलोड गर्दाखेरि। त्यसपछि अनलिस्टेडमा राखिसकेपछि फेरि रिजेक्ट गर्ने भिडियो अनि त्यसपछि मात्रै पब्लिस नगर्नुपर्छ। त्यसैले अनलिस्टेडमा राखिदिनु होला। त्यसपछि साथीहरू एडभान्स सेटिङ भनेको छ। एडभान्स सेटिङमा टच गर्नु होला साथीहरू। एडभान्स सेटिङमा टच गरिसकेपछि यहाँ भनेको छ साथीहरू यहाँले देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेको छ साथीहरू। ल्याङ्ग्वेज हामीले नेपाली नै राख्नु होला साथीहरू। यो ल्याङ्ग्वेज चाहिँ हामीले कुन भाषामा बनाइरहेका छौँ त्यो सेलेक्ट गर्ने हो। किनकि हामीले नेपाली राख्यो भने साथीहरू हाम्रो नेपालभरिमा हामीले युट्युबले चाहिँ तपाईँको भिडियो चाहिँ भाइरल गर्न सक्छ। त्यसैले साथीहरू नेपालै राखिदिनु होला। म सेलेक्ट गरिरहेको छु साथीहरू नेपाल।
ओके त्यसपछि साथीहरु यहाँले चाहिँ क्याटेगोरी भनेको छ साथीहरु साइडमा देख्न सक्नुहुन्छ यहाँ यसमा टच गरिदिनु होला यसमा टच गरिसकेपछि तपाईले तपाईको कुन क्याटेगोरीको भिडियो बनाउँदै हुनुहुन्छ त्यो एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु जस्तै म इन्टरटेनमेन्टलाई चुज गर्छु त्यसपछि सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु सेभ गर्दिन्छु त्यसपछि साथीहरु यहाँले देख्न सक्नुहुन्छ एसको डलरको जस्तो देख्न सक्नुहुन्छ आइकन यसमा टच गरिदिनु होला यसमा टच गरिसकेपछि यहाँले चाहिँ ग्रीन कलरको देख्न सक्नुहुन्छ साथीहरु यदि यो चाहिँ के हो भने साथीहरु यदि तपाईको 1000 सब्स्क्राइबर कम्प्लिट हुन्छ र 4000 घण्टा वाच टाइम कम्प्लिट हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई युट्युबले अटोमेटिक रूपमा नोटिफिकेसन दिनेछ त्यसको लागि नोटिफिकेसन अन गर्नको लागि चाहिँ यो ग्रीन कलरमा टच गर्नुपर्ने हुन्छ साथीहरु यसरी टच गरिसकेपछि यदि तपाईको कम्प्लिट भयो भने 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुग्यो कम्प्लिट भयो भने साथीहरु तपाईलाई अटोमेटिक रूपमा युट्युबले नोटिफिकेसन दिनेछ अर्थात इमेल गर्नेछ साथीहरु यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग मोबाइलमा आफ्नो युट्युब अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ साथीहरु आजको भिडियो यति नै साथीहरु भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला भिडियो मन परेमा लाइक गरिदिनु होला शेयर गरिदिनु होला सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथीहरु यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद अर्को भिडियोमा भेटौँला